समुदायमा हराउँदै जान थालेका विभिन्न परम्परागत कला संस्कृतिको संरक्षणमा अहिले पनि उत्तिकै चासो दिनेहरू पनि छन्। यसैको एउटा दृष्टान्तको रूपमा लिन सकिन्छ थारू समुदायको लट्ठी नाच। लट्ठीलाई एकअर्कामा जुदाएर घुमाएर नाचिने यो नाच अहिले पनि आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बन्ने गरेको छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट। थारूहरूको पछिल्लो समय चलेको नाच हो लट्ठी नाच। 5-10 जना थारू महिला पुरुष परम्परागत वेशभूषामा सजिएर लट्ठी लिएर ढोलक बजाउँदै समूहमा नाच्ने गर्दछन्। लट्ठीलाई एकअर्कामा जुदाएर र घुमाएर नाचिने यो नाच पर्यटकका लागि आकर्षण बन्ने गरेको छ। हेर्नका लागि निकै मनोरञ्जनात्मक हुने हुँदा अहिले धेरैजसो कार्यक्रममा लाठी नाच प्रस्तुत गर्ने गरिएको छ। लाठी नाच थारू समुदायको संस्कृति संरक्षणका साथै आमदामीको माध्यम समेत भएपछि यसमा लाग्ने युवाको समूह दिन प्रतिदिन बढ्दै गएको थारू अगुवा मङ्गल योगी थारूको भनाइ छ। परम्परालाई जगेर्ना गर्न र पुर्खाको नासोलाई जोगाइराख्न पनि यो नाचको संरक्षणमा आफूहरू लागि परेको उहाँ बताउनुहुन्छ। यो नाचलाई एक वर्ष दसैँमा एकचोटि गरिन्छ। दसैँको टिकाको भोलिपल्ट दुर्गा माता सेलाउँदाखेरि यसलाई पनि सेलाउनु पर्छ, तर हामी सेलाइराखेका छैनौँ। किनभनेपछि हामी जैविकता संरक्षणका कुरा पनि गर्छौँ, आफ्नो परम्परा रीतिरिवाजका कुराहरू पनि गर्छौँ। त्यसकारण जुन तरिकालाई जैविकता संरक्षणका कुराहरू छ, यो परम्परालाई पनि जगेर्ना गर्नुपर्छ, पुर्खाका नासोलाई बचाउनु पर्छ भनेर हामी दसैँमा मात्र सीमित नभएर हामी दिनकै गरिराखेका छौँ। यो दसैँमा गरिने खास गरी नाच हो, तर यसलाई दसैँ मात्र नभएर यसलाई गर्नुपर्छ, यसलाई बचाइराख्नुपर्छ। हामीले बचाउन सकेन भने पछाडि विलीन भएर जान्छ, त्यस कारण यसलाई बचाउन भनेर हामी यसरी लागेका छौँ। नेपालको सामाजिक लोक जीवनमा विभिन्न खालका पहिचानहरू स्थापित हुँदै आएका छन्। लोक सुहाउँदो संस्कार र संस्कृतिको सङ्गम भएका परिदृश्य हाम्रा सामु प्रशस्तै छन्। ऐतिहासिक तथा सांस्कृतिक जीवनका प्रत्येक कालखण्डहरूमा मानवलाई साथ दिने भनेकै सम्बन्धित स्थानको लोक संस्कार, संस्कृति र स्थानीय परम्पराले हो। त्यसैले पनि आफूहरू आफ्नो लोक संस्कृति जोगाउन लागि परेको थारू अगुवा मङ्गल योगी थारूको भनाइ छ। थारूहरूले यही नाच देखाउन देशका विभिन्न ठाउँसँगै भारतसम्म पनि पुग्ने गरेका छन्। प्राय थारू बस्ती जङ्गल छेउमा हुने हुँदा आफ्नो सुरक्षाका लागि लट्ठीको प्रयोग गरिन्थ्यो। आफ्नो सुरक्षा सहित जङ्गली जनावरबाट खेतीबाली जोगाउन लट्ठीको प्रयोग गर्ने गरिएकामा सामान्य तरिकाले सुरक्षा नहुने भएपछि लट्ठीलाई कसरी कलात्मक र रक्षात्मक रूपमा मजबुत तरिकाले खेलाउन सकिन्छ भनेर लट्ठी खेलाउने गरिएको हो। पछि यो नाचका रूपमा विकास हुँदै गएको थारू अगुवाहरूको भनाइ छ। पहिला रक्षात्मक रूपमा लट्ठी चलाउन सिकाउने गरिन्थ्यो, अहिले यसलाई बाजासँग जोडेर नाच्ने गरिएको छ। बाजाको तालमा लट्ठी नचाउँदा रमाइलो हुन थालेपछि लाठी नाचको रूपमा विकास भएको जानकारहरू बताउँछन्। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिम्सिनाका साथमा सुदीप अधिकारीको रिपोर्ट।